विज्ञान शाश्वत सत्य छ। नाडी विज्ञानबाट सम्पूर्ण कुराहरु रोग पत्ता लाग्न सक्छ, उपचार गर्न मिल्छ, अनि यो सभ्यता स्ट्रङ पनि छ। यो त अहिले पश्चिमाहरू सिकिरहेछन्। मलाई अस्ट्रेलियामा यो कुरा सिकाइदिनु पर्यो भनेर एउटा आश्रममा लगिकन आश्रम बनाएछन्। त्यहाँ पनि मेरो पनि फोटो राखेछन्, एकजना श्रद्धेय गुरुको पनि राखेछन्। उहाँहरूले सिकाइदिनुपर्छ हामीलाई, यो भन्नुभएको छ, हेरेर म सिकाउँला भनेको छु। भनेपछि यो सभ्यता कहाँबाट बढ्ने भयो? अब त अस्ट्रेलियाबाट बढ्ने। म 6,500 चिन्छु अहिले पनि, अन द स्पोर्ट चिन्छु, तिनको केमिकल एनालाइजसम्म मलाई जानकारी छ। तर म अहिले पनि जङ्गल जाँदा नयाँ लाग्छ कि मलाई। म भर्खरै मात्रै पनि बर्दियाको जङ्गलमा 2 दिन सुतेर आएको, एक हप्ता अगाडि आर्मीले 2 दिन खोल्यो। त्यहाँ खोलेकै बेला म गएँ, किन त्यहाँ म 24 वर्ष अगाडि त्यो जङ्गलमा बास बस्दै हिँडेको मान्छे। वनस्पतिसँग मेरो भेटघाट अहिले हुन्छ हुँदैन, उहाँहरू त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर म गएँ। भेटघाट भयो, 8 वटासँग भेटघाट भयो। अब त्यो वनस्पति मात्रै बढाएर उपचारमा गऱ्यो भने नि कुन चाहिँ रोग निको नहोला जस्तो लाग्छ कि मलाई। त्यस्ता वनस्पति छन्, तर जे होस् एउटा संरक्षित क्षेत्र भएकोले अहिले पनि संरक्षणमा छ। अब अल्जाइमरको त किन नहोस्, अब त्यसको ल्याएर व्यवस्थापन गर्न सक्यो भने अल्जाइमर अनि मानसिक असन्तुलित निन्द्रा नलाग्ने मान्छेलाई एउटै प्लान्टको यत्रो सानो टुक्राले काम गरेर आउँछ। त्यो त हामीले खेती विकास गरे पनि हुन्छ नि। हामी एकरो आधुनिक भनेर जानु पर्दैन, हामीले गाडी घोडा केही बना के अरे गाडी बनाउनु पर्दैन कि, रोड पनि हामीले चाहिँदैन, मात्रै हिँडेर गए पनि हुन्छ। यो सभ्यता विकास गर्नुपर्छ। नेपाल अझै पनि धेरै अगाडि बढ्ने ठाउँ छ, किनभने यति महत्त्वपूर्ण प्लान्टहरू छन्, ती प्लान्टसँग भेटेर ढोगेर आएको म सुतेर। मैले त अब सुत्नु पर्दैन जङ्गल, सिसमालमा बस्छु भन्ने नि मलाई हुन्छ। यो देश भएन म अर्को देश जान्छु भने पनि हुन्छ कि, 149 वटा देशमा त म जता पनि पुग्न पाउँछु भनेपछि, जता पनि पुग्ने अनुमति मलाई छ अहिले भनेपछि, यो एउटा एसियन आइकनको एवार्ड दिएका छन्, अर्को डक्टर अफ अनरेरीको एवार्ड दिएका छन्, तर ट्रेडिसनल हर्बलमै दिएका छन्। मसँग सिक्नको निम्ति अहिले 15 वटा देशका मान्छेले नाम लेखाएको, सबैलाई वचन पनि दिएको छु, म सिकाउँछु भनेको छु। उहाँहरूले सिक्ने नाडी भनेको छैन, अहिले उहाँहरूले सिक्ने भनेको जडीबुटी नै हो, उपचारको सिस्टमै हो भन्नुभएको छ। अब कति ठाउँमा मैले भनेकै नामबाट ठुल्ठुला कम्पनी खोलिरहेको छ, खोलेका छन्। अब तपाईँको नाम सम्झेर तपाईँलाई राखेर हामी अगाडि बढ्छौँ, हाम्रो देश अगाडि बढ्न चाहन्छ भन्नुभएको छ। अनि अहिले भर्खरै मात्रै 2 दिन अगाडि मात्रै भुटानले मलाई पत्र लेखेको छ कि भुटानको यो ट्रेडिसनल हर्बलमा चाहिँ तपाईँको सहयोग हामीलाई चाहियो भनेको छ, यो हप्ता 10 दिनमा आउनुपर्छ भनेको छ। तर म अब अरू देशमा यो लगत्तै अर्को देशमा मेरो प्रोग्राम परेकोले म जान त पाउँदिनँ, तर 1 महिनापछि भयो भने जानु त पर्छ। मैले वचन दिएँ। वरिपरि घेरेपछि मात्रै नेपालले बुझ्ने हो कि, अहिले भनेपछि मात्रै बुझ्ने हो कि त्यो? तर अहिले नेपालको ऋण तिर्नु पर्यो भने नेपालको ट्रेडिसनल हर्बल नै प्रयोग गर्नुपर्छ, नेपालको खानी प्रयोग गर्नुपर्छ जुन उपचारसँग सम्बन्धित छ, अनि मात्रै ऋण तिरिन्छ, अरू कथाले तिरिने कुरै छैन। जति सुकै उफ्रिउन्, 1000 फिट माथि उफ्रिउन्, तर नेपालको ट्रेडिसनल हर्बलहरू जुन नेटिभ हर्बलहरू छन्, यो हर्बल प्रयोग गरेर मात्रै संसारलाई चाहिएको चिज दिनुपर्छ, त्यो यहीँ छ। त्यो दिँदाखेरि पैसा आउँछ, हामी ऋण तिर्न सक्छौँ, कहीँ पनि आएन, जसले पढे पनि त्यो भित्र परेन कि। त्यो भएर यो ट्रेडिसनल होला, यो परम्परागत होला, यो रूढिवादी होला भन्ने भ्रम भयो, तर विकसित मुलुकमा यो भ्रम छैन, बेलायतीहरूमा पनि पटक्कै भ्रम छैन। अब 1-1.5 महिनापछि म जाँदैछु, एउटा प्रोग्राममा बोलाउनु भएको छ, जान्छु, पटक्कै भ्रम छैन। उहाँहरू नेपालको हर्बललाई हामी कसरी ल्याउन सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ भनेर पटक पटक यहाँ आएर मिटिङ गर्नुभएको छ। हाम्रो चाडपर्वमा अनि हाम्रो धेरै मान्छे भेला भएको ठाउँमा टपरी प्रयोग गर्ने कुराले, त्यो टपरीको मार्केट अहिले बेलायतमा कन्टेनरका कन्टेनर टपरी जान्छ, अहिले पनि जाँदैछ, त्यो त व्यापार सुरु भयो नि एउटा। भने चाहिँ हामीले हर्बल टीहरू बनाएर, जस्तै माइग्रेनको हर्बल टी बनायौँ भने संसारभरि कति मान्छेको टाउको दुखेको, ब्रेन ट्युमरहरू कति छ, 3 महिना खाँदा निको भएपछि उसले लाँदैन त्यो चिज, संसारभरि लाँदैन। हामी त व्यापारै गर्नु पर्यो नि यहाँबाट, तर यहाँ त कानुनी व्यवस्था नभएको कारणले हर्बललाई तल पार्ने, अरूले मात्रै व्यापार गर्ने नेपालीले त खास गरेकै छैन। हरेक गाउँले, एउटा गाउँपालिकाले हर्बल टी बनाएर बेच्न थाल्यो भने, जस्तै पाठेघरमा सिस्ट छ, एउटा चिया बनाइदिने, त्यो चिया खान्छ निको हुन्छ,
निको भए भएन, त्योभन्दा रहस्यमय कुरा अर्को के छ भने अहिले हाम्रो कोलेस्ट्रोलको संसारभरि आतंक छ, नेपालमा पनि छ। कोलेस्ट्रोलको दबाई वर्षौँ खाने हो सबैले, भनेपछि एलोपेथिक मित्रहरूले पनि अब जे पढेको छ त्यही लेख्ने हो, त्यो कसैको कमी देख्दिनँ क्या, मैले कमजोरी होइन यो, जे पढेको छ त्यही लेख्ने त हो नि, जसले जाने छ मैले जानेको कुरा मैले ठोक्ने हो। भनेपछि एउटा कोलेस्ट्रोलको बिरामीको पे कति छ भन्दा कति हो, कति छोड्न पनि मिलेन। यस्तो दबाई घरै पछि चार पाँचजनाले खान्छन्, अरबौँको क्षति छैन, गरेर प्र्याक्टिकल्ली उहाँहरूले प्रयोग गरेर खाए हुन्छ, निको नै हुन्छ। त्यो कोलेस्ट्रोल, सुगर र अनि त्यस पछाडि प्रेसरको दबाई, तिनवटा दबाई एउटा मान्छेलाई परेको रहेछ भने त्यो रिसर्च उहाँहरूले गर्नुहुन्छ होला, म गर्दिनँ यसमा। त्यसको छ सात वर्षपछि क्यान्सर देखिएको छ सबै, तिनटै दबाई कन्टिन्यू खाएको मान्छेलाई क्यान्सर कन्फर्म छ, खाएको छ क्यान्सरै भएको छ, यसको जवाफ दिएको। भनेपछि पश्चिमा सभ्यता होस् कि पूर्वीय सभ्यता होस्, मान्छे निको पार्ने सभ्यता होइन, रोगी निको पार्ने कुरा होइन, स्वास्थ्यको हिसाबले नेपाल त गइसकेको छैन, खेर गइसकेको छैन होइन, तर विश्वका धेरै देशहरू गइसकेछन्। इभन जापानको पनि मैले हेरेँ, सभ्यताको माथिल्लो श्रेणीमा पुगेको मुलुकको पन आहार विहारमा सबै सिल्भरका छन्, अल्मुनियम छन्, अनि उनीहरूको इम्युनिटी पावर पनि समाप्त हुँदै गएको छ जापानिजहरूको। अब सबैभन्दा लामो बाँच्ने उनीहरू अहिले दबाईले बाँचेको छ, औषधिले त आठ घन्टा पो बाँच्छ, त खायो बेलुकासम्म बाँच्छ, बेलुका खायो भोलि बिहानसम्म बाँच्छ, फेरि बिहान खायो फेरि बेलुकासम्म बाँचेको छ, तर उनीहरूको पनि स्वास्थ्य चाहिँ समाप्त भएछ। थाइल्यान्डमा एउटा प्रोग्राम भएको थियो, त्यो प्रोग्राममा मैले किचन साइन्स चाहिँ सबभन्दा अगाडि बढाउनु पर्छ, किचन साइन्स नै हो अहिलेको सबभन्दा स्वास्थ्य जोगिने भनेको, नागरिक स्वास्थ्य बनेनन् भने चाहिँ मुलुक जोगिँदैन। जब अस्वस्थ नागरिक चाहिँ पराधीन हुन्छन्, उनीहरू आशामा जान्छन्, आशा भनेको चाहिँ विकास होइन भनेर त्यहाँ एउटा प्रोग्राम भएको थियो। त्यो प्रोग्राम पछि उहाँहरूले थुप्रै भाँडावर्तन परिवर्तन गर्नु एउटा एरियामै, त्यहाँ धर्मगुरुहरू पनि हुनुहुन्थ्यो त्यो प्रोग्राममा, परिवर्तन गर्नुभयो उहाँहरू। पछिल्लोचोटि जाँदाखेरि पनि हामीले थुप्रै फेर्यौँ नि दाई भनेर भन्नुहुन्थ्यो, मेरो बहिनी बनाएको छ त्यहाँ, उहाँले पनि भन्नुभयो। पछि मलेसिया पनि भेट्न आउनुभएको थियो, हामीले धेरै परिवर्तन गऱ्यौँ, भाँडामा हामीले सबै चेन्ज गऱ्यौँ भन्नुहुन्थ्यो, भनेको एउटा मेसिभली हामी गइरहेछौँ त्यसमा भन्नुहुन्थ्यो। तर नेपालमा चाहिँ कस्तो समस्या छ भने अहिले चाहिँ 25% चाहिँ करेक्सन गरेको छ, यो मेरो 19 वर्षदेखि कन्टिन्यू लडाइ हो, मेरो भान्सा सुधारौँ है भन्ने कुरा चाहिँ 19 वर्ष भयो मैले गरेँ। हाम्रो भान्सा कोठा चाहिँ हस्पिटल हो, यसको अर्थ हामी त्यहाँ खाने भनेको औषधि नै हो, हामीले जे चिज खान्छौँ औषधिको रूपमा खान सक्छौँ कि, त्यहाँबाट हामी लामो आयु लिन सक्छौँ, स्वास्थ्य कहिल्यै नबिग्रिने बनाउन सक्छौँ, होइन सन्तुलन नगुमाउने किसिमको हुनसक्छौँ, तर भान्साबाटै हुनसक्छौँ, बाहिरबाट किनिएको औषधि र होटलको खाना बराबरै हो, सेम टु नै होइन, त्यस्तै हो, त्यसले बच्दैन। होटल पनि पैसाको निम्ति उसलाई विभिन्न लजिक दिएर लजिक खुवाउने मात्रै हो, त्यहाँ चाहिँ गुड प्रोडक्ट खुवाउँछन् भने मलाई परेको छैन, यति धेरै हिँडिसकेँ नि त म, हिँड्दा त होटल 5 स्टार 7 स्टार पनि 7 स्टारमै पनि बसाएको छ, केही लाग्दैन मलाई, त्यो सबै नाटक हो, नाटकभित्र स्वास्थ्य हुँदैन। 7 स्टार त फुल हाइजेनिक होला नि त, त्यहाँ पनि मलाई लागेन कि, त्यस्तो मलाई फिल भएन, भर्खरै पनि बसेर आएको छु, त्यो फिल भएन। तर हाम्रो भान्सा कोठामा हुने चिजहरू भनेको योभन्दा पहिले चाहिँ झन् 743 भन्दा धेरै थियो पहिलेकोमा, एउटा गोदामै जस्तो हुन्थ्यो होइन, कुन बेला के खाने, कुन समयमा के खाने, कुन बिरामीलाई के दिन, जस्तै टिबी रोग लाग्यो भने त्यो बेला के गर्नुहुन्थ्यो भने टिबीले एकदमै ग्रस्त भयो, अब यो मान्छे बाँच्दैन कालो भयो भनेपछि त्यो व्यक्तिलाई शिलाजित र शिलाजित खसीको मासुको रसमा मिसाएर दिनुहुन्थ्यो कि, अनि 18-20 दिनमै निको पार्नुहुन्थ्यो, निको भयो नि त्यहाँबाट। अब अहिले हामीले त्यहाँ खोज्नु पर्दैन, बाख्राको दुधबाटै निको हुन्छ, बच्चाहरूलाई खोकी भयो, बाख्राको दुध र म मिसाएर त्यो पनि लहरे खोकी होस् कि जुनसुकै खोकी होस् कि निमोनियाको होस् कि टक्कै निको हुन्छ, बाख्राको दुधबाट निको हुन्छ। त्यसकारण दक्ष प्रजापतिको टाउको नै बाख्राको लगाएको कारण के भने लाक्षणिक कुरा छ, त्यहाँ एक मेमोरी हाई हुने बच्चाहरूको अत्यन्त हाई हुन्छ, अर्को चाहिँ बाख्राको दुधबाट हुने जुन शरीरलाई सम्पन्नता गराउने
विधि छ, त्यो विधि गाईको दुध पनि छैन। गाईको दुध कुन कुन अवस्थामा अमृत हुँदैन, अरू बेला त अमृतै हुन्छ तर हुँदैन भने चाहिँ जुन बेला कुनै मान्छेलाई टिबी लाग्यो, कुनै मान्छेले विषपान गर्यो तर बच्यो, टिबी लागे पनि तुरुन्तै मर्दैन बच्यो, त्यस्तो बेलामा गाईको दुध दियो भने उसको मृत्यु नै त्यही हुन्छ, बिस्तारै रोग बल्झिन्छ र नर्मल अवस्थामा आउँदैन। त्यस्तै त्योभन्दा बाहेकको उसमा चाहिँ गाईको दुध अमृत बराबर हुन्छ, तर गाईको गहुँत चाहिँ फेरि जुनसुकै बेला अमृत बराबर हुन्छ, जुनसुकै बेलामा चाहिँ तपाईँको 11-12 किसिमका न्युट्रिसनहरू छन्, प्रोटिनहरू छन्, त्यसमा म्याग्नेसको तत्त्व पनि त्यत्तिकै मात्रामा छ, पनि मेमोरीलाई हाई गरिरहने एउटा त्यो। अर्को कुरो, गाईको गहुँत पानीमा मिसाएर, थोरै थोरै पानीमा मिसाएर 10-15 ड्रपको दरले मात्र पनि मिसाएर खाने गर्यो भने त्यो मान्छेलाई कोलेस्ट्रोल हुँदै हुँदैन, हुँदै नै हुँदैन, त्यसको कुरै भएन। किन पानीको जुन मेलिकुलर छ नि, सबभन्दा सानो भाग हाम्रो हरेक सेलहरूमा पुगेर त्यो सफा गरिदिन्छ गहुँतले। त्यसकारण पञ्चामृत बनाउने चलन आयो पछि, होइन, मेरो घरमा तपाईँ आउनुभएको छ, शुद्ध ढङ्गले भएको छैन कि तपाईँलाई शुद्ध शरीर छैन भने त मेरो घरमा आउनु भएको छ शुद्ध पारिदिन्छु भनेर धर्मको रूपमा आउँदा आउँदै त्यो व्यक्तिलाई पञ्चामृत दिने चलन, त्यो पञ्चामृत खाएपछि अनि उसलाई अन्य चिजहरू भोजन ग्रहण गराउने चलन थियो र अहिले पनि छ। यो पञ्चामृतबाटै तपाईँलाई फर्मेन्टेसन गरेर, यो पञ्चामृतको फर्मेन्टेसन गरेर मजाले मल बनाएर खेतमा लगायो भने पनि त्यो खेत जतिसुकै केमिकल हालेको खेत होस् त्यो असाध्यै शक्तिशाली बनेर आउँछ, शरीरको लागि पनि त्यही हुन्छ। अब यसको लागि त विज्ञ एकजना हुनुहुन्छ, लम्बोदर नेउपाने भन्ने हुनुहुन्छ, को प्रयोग राज्यले लिनुपर्छ, जोसँग पनि प्रयोग गर्नुपर्छ, जस्तै वनस्पति मसँग लिनु पर्यो। अर्को किचनको सभ्यताको कुरामा एउटा काठ हुन्छ, त्यो काठ नेपालमा छ, त्यो वनस्पतिको खाट बनाएर हामीले बिछ्यायौँ भने त्यो मान्छे कुन रोगबाट मुक्त हुँदैन, त्यसलाई हामीले नेपालीहरूले पनि ओछ्याए भयो, त्यसको खेती पहाडभरि गरे पनि भयो, होइन, खेती गर्न मिल्छ, 10 वर्षमा काट्न मिल्छ, हामीसँग त्यो काठ छ, त्यो काठको खाट बनाएर संसारभरि 10 लाख रुपियाँ एउटा खाटको लाग्छ भन्यो भने जाँदैन, त्यो त्यति गुणकारी, त्यति मगमग बासन चल्ने वनस्पति जान्छ नि बाहिर पनि।